मैले खास चुनौती देखेकै छैन, केही चुनौती छैन। म आफ्नो तरिकाले लडिरहेछु, अर्को अर्को तरिकाले लडिरहेछ। आफ्नो आफ्नो मूल्य मान्यताको किसिमले चुनाव लड्ने हो, म आफ्नो मूल्य मान्यताले लडिरहेछु। तपाईँले जुन वाम गठबन्धन भन्नुभयो त्यसलाई पनि म चुनौती ठान्दिनँ। किन भन्नुहुन्छ भने उहाँहरूले सक्ने भए त यो गठबन्धनकै आवश्यकता थिएन है। र फेरि के छ भने वाम गठबन्धन पनि यो सत्ताकै लागि हो भन्ने कुरा जनताले बुझ्या छन्। फेरि यो वामको कहीँ चाहिँ नि एकताको इतिहासै छैन, न नेपालको इतिहास छ। नेपालमै भन्नुहोस् न कतिवटा वाम पार्टी छन्। त्यो तपाईँले चाहिँ नि के छ भने वाम नभनौँ कम्युनिस्ट पार्टी भनेर जो आउँछन् क्रान्तिकारी सपना लिएर, तिनीहरूको आपसी बेमेलबाटै आज कम्युनिस्ट आन्दोलन नेपालमा धेरै पछाडि परेको छ। त्यस कारण चाहिँ नि मैले चाहिँ नि के छ भने यसलाई धेरै ठुलो प्रजातन्त्रवादीको लागि लोकतान्त्रिक गठबन्धनलाई चुनौती ठानेको छैन। त्यसमाथि नेपाली कङ्ग्रेससँग अरू गैर वामपन्थीहरूको चाहिँ नि सहभागी हुनुभएको छ। हाम्रो लोकतान्त्रिक गठबन्धन व्यापक भइरहेछ। राप्रपाका सबै पक्षहरू हामी कहाँ आइरहनु भएको छ। कोही औपचारिक रूपमा आउनुभयो होला, कोही अनौपचारिक रूपमा आइरहनु भएको छ। व्यावहारिक रूपमा सबै हाम्रो लोकतान्त्रिक गठबन्धनमा हुनुहुन्छ। त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कारण मैले यसलाई चुनौती ठानेको छैन। अब वामपन्थी एउटा लेफ्टिस्ट पार्टी, लेफ्ट अफ द सेन्टर भन्छ नि, त्योभन्दा एउटा पार्टी बनाउनुहुन्छ भनेर यो हाम्रो लोकतान्त्रिक संविधान अन्तर्गत आउनुहुन्छ भने नेपाली काङ्ग्रेस र लोकतान्त्रिक हाम्रो पार्टी नेपाली काङ्ग्रेस स्वस्थ प्रतिस्पर्धा गर्न उहाँसँग तयार छ, गर्दै आएको छ, गरौँला। सफलता हाम्रै नेपाली काङ्ग्रेसको र नेपाल मुद्री किसान पार्टीको एकदम कमजोर भूमिका र उहाँहरूको कमजोर पहल कदमी कमजोर उपस्थिति, जसका कारणले भूकम्पको दौरानमा जनताले खोज्दा उहाँलाई पाउनु भएन, विकास निर्माणको आवश्यकतामा जनताले खोज्दा उहाँलाई पाउनु भएन, त्यो पीडा एकातिर जनतासँग छ। दोस्रो कुरा, 70 निर्वाचनको पराजय पछाडि मैले चुनाव हारेँ तर हार नहाइकन, चाहे भूकम्प बेला होस्, चाहे विकास निर्माणको सन्दर्भ होस्, चाहे जनताको हर सुख दुःखमा होस्, मैले जुन ढङ्गले साथ दिएँ, दोस्रो कारण थियो। तेस्रो कारण, 5 महिना अगाडि भएको स्थानीय तहको निर्वाचनमा हामी 2 नगरपालिका जो अहिले मेरो क्षेत्र मात्र पर्छ त्यसमा हामी विजय भएका छौँ। चौथो कारण, वाम गठबन्धन बनाएर हामी र माओवादी एक ठाउँमा उभिएका कारणले हामीलाई झन्डै 4,000 त्यसमा पनि प्लस भएको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ चुनाव जित्ने चाहिँ धेरै राम्रो आधार बनेको छ।